This conference will now be recorded. सुनिरहेछ हामी सुनिरहेछ ल स्टार्ट गर्नुस् हामी तपाईले पर्खिरहेको थियो आइ हुनु ल सुरु गर्नु ओके मेरो स्क्रिन देखियो है देखिरहेछ ओके सो मैले आज तपाईहरुलाई टेलिग्रामको एप्लिकेसनमा 3-4 वटा फाइल सेन्ड गरेको छु हैन कम्पोनेन्ट्सहरुको जो धेरै जनाले भन्नुभएको छ त्यही भएर त्यो चाहिँ सेन्ड गरिसके त्यो डाउनलोड गरेर त्यहाँबाट कम्पोनेन्ट्सहरु एक्सट्र्याक्ट गर्नु होला है अनि अब हिजोसम्म हामीले गरेको भनेको यो फ्लोर प्लान रेडी गर्यौं हैन अब आज चाहिँ हामी यसमा डाइमेन्सनिङ गर्छौं है आज हामी डाइमेन्सनिङ गर्छौं र मैले फर्स्ट क्लासमा मैले त्यो आज म्युनिसिपल ड्रइङको त्यो पीडीएफ पनि मैले शेयर गरेको छु त्यहाँ टेलिग्राममा हामीले फर्स्ट क्लासमा के डाइमेन्सन्सहरुको बारेमा पनि कुरा गरेका थियौं हैन फ्लोर म्यापमा त्यसमा चाहिँ हामीले 3 तरिकाले डाइमेन्सनिङहरु गर्नुपर्ने हुन्छ है and that is element to element, center to center, and overall dimension. Okay. So अब हामी यसमा चाहिँ डाइमेन्सनिङ तिर जान्छौं आज सो पहिला के गर्ने भने डाइमेन्सन को लागि हामी के गर्छौं डी प्रेस गरेर एन्टर गर्छौं है डी टाइप गरेर सो यसमा अब हेर्न सक्नुहुन्छ मैले अलरेडी यसमा के भन्छ धेरै डाइमेन्सन स्टाइल्सहरु मेरो यसमा क्रिएटेड छ हैन र यसबाट तपाईहरुले आफ्नो कुनै नयाँ डाइमेन्सन स्टाइलहरु क्रिएट गर्न सक्नुहुन्छ यसमा है सो ओके सो यसमा के गर्ने भने अब यसमा डाइमेन्सन स्टाइल म्यानेजरको डायलग बक्स खोलिसकेपछि यसको मोडिफाई टुलमा जाने यहाँनेर अब त्यसमा चाहिँ हामीले के हेर्नु पर्यो भने यहाँ पहिला लाइन्समा जाने हैन या लाइन्समा गएर अब आफुलाई यो जुन हामीले स्क्रिनमा हेरेको त्यो जुन डाइमेन्सन लाइन्सहरु छ त्यो डाइमेन्सन लाइन्सहरु हामीले कुन कलरको राख्ने हो जस्तै मेरो अहिले यसमा ग्रीन कलर सिलेक्ट भइराछ हैन यसमा तपाईहरुले अब अरु कुनै कलर राख्न मन लाग्यो भने यहाँ चाहिँ कलरको अप्सन छ त्यसमा तपाईहरुले व्हाइट राख्नुहुन्छ ग्रीन राख्नुहुन्छ जुन आफुलाई चित्त बुझेको कलर राख्ने हो यसमा है देन त्यसपछि यसमा के गर्ने भने यसबाट हामीले कलर हेर्छौं अर्को चाहिँ के हेर्छौं भने यसमा यो जुन हाम्रो एक्सटेन्ड बियोन्ड डाइमेन्सन लाइन्सहरु जुन छ त्यो भनेको यो स्क्रिनमा हो यहाँ देखि अब हामीले डाइमेन्सन पोइन्ट जहाँबाट क्लिक गर्छौं त्यहाँबाट कति पर गएर हाम्रो डाइमेन्सनको एक्सटेन्सन लाइन सुरु हुन्छ हैन त्यो चीज हेर्ने हो सो यसलाई चाहिँ के भन्छ मैले अहिलेलाई 2 इन्चेस राखे अनि अहिलेलाई फ्रम ओरिजिन पनि मैले 2 इन्चेस राखे अनि मेक श्योर तपाईहरुको जुन एक्सटेन्सन लाइनमा जुन फिक्स्ड लेन्थ एक्सटेन्सन लाइन छ त्यसमा जहिले टिक गरेर राख्नु होला त्यो टिक गरेन भने के हुन्छ भने हाम्रो डाइमेन्सनमा अलि प्रब्लम आउन सक्छ हामीले त्यो डाइमेन्सन दिने बेला त्यसको एक्सटेन्सन लाइन्सहरु हामीलाई लाइनकै फर्ममा आइरा हुन्छ सो प्लिज मेक श्योर टु टिक इट त्यसपछि अर्को आउँछ भनेको हाम्रो सिम्बल्स एन्ड एरोजमा के हुन्छ भने अब जस्तै यसमा हाम्रो एरो हेड्सहरु छ हैन यसमा हाम्रो जुन एन्ड टु एन्डमा हाम्रो जुन टिक्सहरु हुन्छ त्यो चाहिँ कुन खालको राख्ने हो अब यसमा मेरो अहिले सिलेक्ट भइराछ आर्किटेक्चरल टिक जुन चाहिँ स्ट्यान्डर्ड साइज टिकमा गयो चाहिँ तपाईहरुले यसमा चाहिँ अब जस्तै मिटरमा काम गरिरहनु भएको छ भने तपाईहरुले जुन डट स्मल भनेर सिलेक्ट भइराछ यहाँ यो डटको फर्ममा पनि राख्न सक्नुहुन्छ र डेटम ट्रायंगलको फर्ममा पनि राख्न सक्नुहुन्छ बट प्राय जस्तो चाहिँ यो आर्किटेक्चरल टिक नै राखिन्छ है सो वी विल गो फर दैट अनि आर्किटेक्चरल ट्रिक अनि त्यसपछि जुन लिडर छ यसमा हामीले क्लोज फिल गर्छौं है क्लोज फिल गर्छौं हामीले यो चीजलाई अब एरोको साइज हामीले कति दिने हो अब आफुले के भन्छ यो भनेको हिट एन्ड ट्रायल हुन्छ यसमा कुनै पनि मैले जस्तै यहाँ मैले अहिले 4 इन्चेस राखेको छु भने यो पनि 4 इन्चेस म्याम लिडर भनेको के हो हजुर लिडर भनेको अब यो हाम्रो जुन डाइमेन्सन स्टाइलमा यहाँ सानो भएर देखिराछ हैन यो चीजहरु त्यसमा अब जुन हामीले त्यो एज टु एज को हाम्रो लाइनहरु आउँछ नि त्यसलाई चाहिँ कहाँदेखि कहाँसम्मको हो भनेर यो चीज चाहिँ यसमा देखिन्छ के है यो तपाईले क्लोज फिल राख्न सक्नुहुन्छ या यसलाई पनि तपाईले आर्किटेक्चरल टिक गर्न सक्नुहुन्छ हैन यो जुन यो बेस निरको जुन यहाँ निरको जुन त्यो सेक्सन हुन्छ नि यो चीज भनेको जस्तै तपाईले आर्किटेक्चरल टिक लाउनु भयो भने तपाईले सबैमा यो लाइन भएर आउँछ यदि तपाईले क्लोज फिल गर्नु भयो भने यहाँ निर एरोको फर्ममा आउँछ है
either you can choose to have it as closed field or you can choose to have it as architectural tick. तीनटा architectural tick गरे पनि हुन्छ. It's यो चाहिँ के भन्छ स्ट्यान्डर्ड फर्मेटमा चाहिँ आर्किटेक्चरल टिक भनेर गरिन्छ हैन. अरु चाहिँ अब जस्तै तपाईहरुले मिटरमा काम गर्नुभयो भने त्यहाँ क्लोज्ड फिल्डको फर्ममा पनि या डटको फर्ममा पनि काम भइरा हुन्छ. र त्यसपछि चाहिँ अर्को भनेको अब एरो साइज भयो. अगेन दिस इज नट हार्ड एन्ड फास्ट रुल हुँदैन. यो तपाईहरुको हिट एन्ड ट्रायल मेथड हुन्छ. यसमा गरेर हेर्नुपर्ने हुन्छ कि हामीले लिएको साइज त्यसमा भिजिबल छ कि छैन, त्यो चीजहरु चाहिँ हेर्नुपर्ने हुन्छ त्यसमा है. सो यो चीज भयो यसमा. अब अर्को भनेको हाम्रो टेक्स्ट हुन्छ. यो टेक्स्ट भनेको जुन हाम्रो न्यूमेरिक फर्ममा आइराछ टेक्स्ट त्यो हो. यो टेक्स्टमा अब जस्तै मेरो अहिले यसमा अगेन ग्रीन कलर चुज भइराछ हैन. मैले सपोज अहिलेलाई यसलाई व्हाइट गरे है, व्हाइट चुज गरे अनि त्यसपछि यसमा मैले अब यसको टेक्स्टको साइजेसहरु पनि दिनु पर्यो भने हैन, टेक्स्टको साइज दिनु पर्यो, टेक्स्टको फन्ट दिनु पर्यो भने यसको लागि म टेक्स्ट स्टाइलमा जान्छु. यहाँ अहिले मेरो स्ट्यान्डर्ड चुज भइराछ. तर तपाईहरुले यहाँ लेफ्ट राइट साइडमा हेर्न सक्नुहुन्छ तीनवटा बटन छ यहाँनेर, तीनवटा डट भएको बटन छ. यसमा क्लिक गर्नुभयो भने यहाँ तपाईहरुले फन्ट नेम पनि पाउन सक्नुहुन्छ, यहाँ स्टाइल पनि पाउन सक्नुहुन्छ, बोल्ड गर्ने कि इटालिक गर्ने कि, अनि त्यसपछि यहाँ हाइट दिएको छ. त्यो हाइट पनि छ. त्यस यो सबै चीज तपाईको डाइमेन्सन स्टाइलमा हामी जे पनि मोडिफाई गर्छौं त्यो सबै हिट एन्ड ट्रायल हुन्छ. त्यसमा यति नै हुनुपर्छ भन्ने हुँदैन. त्यो हामीले कति सम्मको पेपरमा कति राख्दाखेरि चाहिँ भिजिबल हुन्छ भने त्यो कुरा हामीले एनालाइज गर्नुपर्ने हुन्छ नि. त्यही अनुसार चाहिँ हामीले यसमा डेटाहरु दिनुपर्छ. अहिले मैले टेक्स्ट हाइटलाई चाहिँ 10 इन्चेस गरे. त्यसपछि सेट करेन्ट गर्छु म यहाँनेर. यसलाई क्लोज गर्न भन्दा अगाडि म यहाँ सेट करेन्ट गर्छु, त्यसपछि यसलाई क्लोज गर्छु म है. अनि त्यसपछि अर्को भनेको हाम्रो प्राइमरी युनिट छ. प्राइमरी युनिट्समा अब जस्तै हामीले यो अहिले हामी फिट इन्चेसमा गरिराछौं भने हामीले आर्किटेक्चरल राख्छौं यसलाई. यदि हामीले मिटरमा गरिराछौं भने इन्जिनियरिङ अर डेसिमल भनेर राख्छौं. अहिले हामीले आर्किटेक्चरल गर्यौं. प्रिसिजनमा यो 0 फिट 0 इन्च यो जस्तै यसमा चाहिँ 0 फिट अनि हाफ इन्चेस भनेर लेखिरहेछ. त्यो गर्यो भने चाहिँ हाम्रो डेटाहरु अलि डाइमेन्सन्सहरु अलि एक्ज्याक्ट आउँदैन. त्यही भएर हामीले चाहिँ यसलाई प्रिसिजनलाई 0 फिट 0 इन्चेसमा राख्छौं है. यो भयो. अनि यो सबै भइसकेपछि अब अझै हामीले के यसमा धेरै चलिराख्नु पर्दैन है. यो सबै हामीले गर्नु पर्यो. अनि अर्को चाहिँ के छ भने अब जस्तै टेक्स्टमा तपाईहरुले हेर्नुभयो भने यसमा टेक्स्टको प्लेसमेन्ट छ नि हैन. अब जस्तै हामीले कहाँ राख्ने, अब जस्तै यो यसमा जुन प्रिभ्यू भइरहेछ यसमा हामीले हेरिराछौं भने यो भर्टिकल डाइमेन्सन जस्तो भयो नि. यो भर्टिकल डाइमेन्सनमा हामीले टेक्स्ट कहाँ राख्ने, माथि राख्ने कि बिचमा राख्ने कि यसको बटममा राख्ने, त्यो चाहिँ यहाँनिर देखिरा हुन्छ है. यहाँ सेन्टरमा राख्ने हो कि, अब जस्तै तपाईले सेन्टर गर्नुभयो भने यहाँनिर प्रिभ्यू आउँछ कसरी कस्तो देखिन्छ भनेर. त्यही भएर जेनरली चाहिँ हाम्रो एबभमा राखिन्छ. यो टोटल यहाँदेखि यहाँसम्मको डाइमेन्सन एबभमा देखिन्छ यसमा. अनि त्यसपछि अर्को भनेको यो जुन सेन्टर छ होरिजन्टलमा यो पनि हामीले सेन्टरमा राख्नु पर्ने हुन्छ. किनभने हाम्रो जुन डाइमेन्सन डिस्प्ले भइरहन्छ त्यो हामीले सेन्टरमा डिस्प्ले गराउनु पर्ने हुन्छ. र अर्को भनेको चाहिँ टेक्स्टको अलाइनमेन्ट हैन. अब जस्तै हामीले हाम्रो यो एंगुलर डाइमेन्सन भयो, यो रेडियसको डाइमेन्सन भयो, यो अलाइन्ड डाइमेन्सन भयो भने अब हामीले यो सबैलाई हामीले जुन तरिकाले डाइमेन्सन लिइराछौं त्यही तरिकामा डाइमेन्सन डिस्प्ले हुनको लागि हामीले यो चाहिँ अलाइन्ड विथ डाइमेन्सन लाइन गर्नुपर्ने हुन्छ. होरिजन्टल गर्यो भने चाहिँ साउन्ड के भयो? मेरो कुकुरको साउन्ड मात्र आइरहेछ त, हजुरको साउन्डै आएन. नेटको होला म्यामको. शान्त भइदिनु आउँछ नि. डगको मात्र साउन्ड आयो कि ओके. काम परेर अलि निस्क्यो होला नि, त्यही केही एकछिन शान्त भइदिउँ न.
तपाईँहरू सबैजना टेलिग्राममा एड हुनुहुन्छ हो? क्लास चलिरहेछ र क्या एड छु सर छैन टेलिग्राममा एड सेयर गरेको म्याटेरियलहरू यस्तो लिङ्कमा चाहिँ मैले खोज्दा भेटिनँ। कसरी चाहिँ एड हुनु पर्यो? लिङ्क सेयर गरिदिनु न कसैसँग छ भने। ठिकै छ दाइ ठिकै काट्दै के गरेर बसिरहेको यो के आज क्लास छ कि छैन? हेलो क्लास भइरह क्लास भइरहेको म्यामको सायद नेट प्रब्लम छ होला है गएर अहिले त क्लास भइरहेको छैन। नेट प्रब्लम छ म्यामको आज। हो यो हेलो यो राइट अफ कुरा गरौँ न कसले आउँछ ल गरौँ न राइट अफ वे त। हेलो सायद वहाँ म्यामको नेट गएको रहेछ, बत्ती नै गएको रहेछ सायद। एकछिन बरु वेट गरौँ सर। अनि यो साथीहरूबाट कसैले राइट अफ वेको बारेमा भन्नु गइरहेको थियो, ल न भनौँ न त यसो। हेलो राइट अफ कसैले आउँछ भने भनौँ न। राइट अफ वे भनेको त्यो रोडको सेन्टर लाइनदेखि त्यो बिल्डिङ लाइनसम्मको विथ लाइन। Okay. Hello? हेलो हजुर म्याम। यो ऑडिबल भन्नु हो? हजुर म्याम। ऑडिबल छ हो अहिले? हजुर हजुर। Okay. So I was talking about dimensions हैन? त्यो डाइमेन्सन को तपाईहरुले त्यो कसरी टेक्स्टहरु मिलाउने फिट गर्ने भनेर बुझ्नु भयो हैन? अब त्यसपछि हामी के गर्छौं भने यसलाई पुरै यसको अब डाइमेन्सनिङ तिर लाग्छौं हामी। त्यसको लागि के गर्ने हो भने यसलाई फर्स्टमा हामी एउटा रेफरेन्स एउटा ट्रायंगल ड्रा गर्छौं, किनभने हाम्रो जुन चारै साइड तिरको हाम्रो जुन डाइमेन्सन हुन्छ नि त्यसलाई चाहिँ हामीले इक्वल डिस्टेन्समा राख्नु पर्ने हुन्छ है। सो हामी के गर्छौं भने अब सपोज अहिले मेरो यो एउटा मैले आरइसी गरेर एउटा रेक्ट्याङ्गल बनाए है एउटा रेफरेन्सको लागि। यो भनेपछि यो यति भित्रमा मेरो डाइमेन्सनिङ म्याम साउन्ड क्लियर आएन। साउन्ड गयो। नेटले काम नगरेर हो कि? हेलो म्याम तपाईको साउन्ड आइरहेको छैन। एकछिन रुकौँ न हो, नेट प्रब्लम होला म्यामको। भन्नुहोस् न अनि मात्र यतापट्टि आवाज आएन भन्नु कि अरूलाई सोध्नु अनि हल्ला धेर नगर्नु।
केही त्यस्तो समस्या अर्गनाइजरलाई कन्ट्याक्ट गरौँ अनि उहाँ मात्र बोल्नुहोस् न, हामीले बोल्दाखेरि धेरै समस्या आउँछ। अलिकति म्यामको सायद नेट नै स्लो रहेछ जस्तो लाग्यो, किनकि उहाँ बोल्दै हुनुहुन्छ साउन्ड आएन। म्याम सायद जनकपुरमा हुनुहुन्छ अनि पानी परेर त्यहाँ समस्या भइरहेछ कि नेटको जनकपुरमा। हजुर हजुर त्यही भएर। ल सर आज छुट्टी गरिदिनु त्यसो भए, क्लास अफ गरिदिनु। नआत्ते हो है साथी हो। एकछिन वेट गरौँ न हो साथीहरू। भिडियो युट्युबमा आएको छ कि छैन? हेलो भिडियो युट्युबमा आउँछ छ युट्युबमा छ। युट्युबमा छ, दुईटै भिडियो पुरानो ट्रेनिङको चाहिँ भिडियोहरू छ, अहिलेको चाहिँ खास थाहा भएन। फर्स्ट डेको र सेकेन्ड डेको चाहिँ म्यामको नेटै विक छ, यसरी त खुल्दैन। जनकपुरतिर लास्टै पानी पर्यो त्यही भएर। यसो गरौँ न सर। हेलो साथीहरू, हजुर भन्नुहोस्। यो हाई टेन्सन लाइनबाट घर बनाउँदा कति छोड्नुपर्छ? त्यो कोड नै हेर्नुपर्छ। कति छोड्नुपर्छ हो साथीहरू भन्नुहोस्। सेटब्याक 5 फिट। यदि रोड अब के अरे हालको चाहिँ रोड अब थोरै छ, अब आगामी दिनमा अब त्यो रोड बढ्नेछ भने त्यसको लागि चाहिँ जति बढ्नेछ त्यसको आधी यो साइड र आधी त्यो साइड गर्ने गरी हाइट बढ्दैछ त। हजुर भर्टिकल क्लियरेन्स गर्नु भएको, त्यहाँबाट कति छोड्नुपर्छ? त्यो दुई किसिमले गर्नुपर्छ के। एउटा हुन्छ नि त्यो ठुलो एउटा कति भोल्टमा र एउटा ठुलो दुई किसिमको छ क्या। त्यसमा अलिक कम र 1.2 मिटर होला, 1100 भोल्टसम्मको। कहाँ हेर्दा मिल्छ थाहा छ कसैले? कोडमा पनि छ र मैले सरहरू अब टेलिग्राम ग्रुपमा रोशनले शेयर गर्नु भएको छ है, त्यो कुरा चाहिँ स्क्रिनशट हालिदिनु भएको छ टेलिग्राम ग्रुपमा टेन्सन लाइनको लागि। टेलिग्राम ग्रुपको लिङ्क पठाइदिनु न कसैले। मैले सेन्ड गरिसकेको छ, त्यसमा च्याटमा हेरेर साथी हो। के अरे यसमा त्यो हुँदैन नि सर, गर्दा हुँदैन क्या। के हुँदैन हजुर? कपी हुँदैन यसमा। क्लिक गर्नु न, कपी नभए पनि क्लिक गर्नु, ठ्याक्क टेलिग्राममा जान्छ है। अनि साथीहरू के भन्छ, यो फाउन्डेसन कुन किसिममा कस्तो लाउने, स्टिप फाउन्डेसन एसोलेटेड फाउन्डेसनको बारेमा यसो भन्नु त। कसले कुन अटोक्याड भर्जन युज गरिरहेको छन् पनि भन्नु, अलि बेस्ट अहिलेको कुन छ यसो लर्नरहरूको लागि? लर्नरको लागि 2007 चलाए हुन्छ, नभए 2018 चलाए पनि भयो। 7 सबभन्दा सजिलो हो। 7 नै युज गर्दैछु, तर अलि मजाले प्रोपर फङ्सनिङ भएन जस्तो लागेर नि। हेलो म म्यामसँग कुरा गरेँ, उहाँ त पढाउँदै हुनुहुन्छ एक्लै, तर हामी सुनेको छैनौँ। अनि होइन त उहाँलाई के थाहा कि नेट गयो, अनि पछि उहाँ नेट प्याक लिएर अनि हटस्पटले त्यो गर्नुहुन्छ, एकछिन टाइम लाग्छ है सरहरू। ए ल सर।
आज क्लास नहुने हो? हुन्छ केही समय योभन्दा पनि राम्रो सर यो रेकर्डिङ भिडियो राखिदिएको भिडियो गर्नुभएको छ हेलो अर्गनाइजर प्रमोद यादवजी यो भिडियोहरू चाहिँ अलि चाँडै एभाइलेबल गरिदिनु भए सजिलो हुन्थ्यो। जस्तै अब मेरो हिजो क्लास छुटेको थियो अनि अब आज कभर गर्नलाई हिजोको भिडियो हेरेपछि मेरो विचारमा पनि त्यही हो कि क्लासको भिडियो राखिदिँदा युट्युबबाट हेरेर पनि चाहिने टाइममा जुन बेला मान्छेलाई टाइम हुन्छ त्यो बेला यसो गरेर गर्न सकिन्छ के चाँडै राख्नु भए चाहिँ सजिलो हुने। अब अलिक पछि राख्नुहुन्छ होला अनि त्यो जस्तै मेरो हिजो क्लास छुटेको मैले आज हेर्न पाएको भए सजिलो हुन्थ्यो भन्न खोजेको मात्रै हो। Listen guys, first day र second day आउन टाइम लाग्दो रहेछ। त्यो चाहिँ नेपाल इन्जिनियर्स एसोसिएसन नेपाल भन्ने युट्युब च्यानलमा चाहिँ हाल्दिएको छ, त्यहाँ हेर्नु होला है। फर्स्ट र सेकेन्ड डेको चाहिँ हालिदिनु भएको छ। हजुर थर्ड डेको चाहिँ आज हाल्दिनु। थर्ड डेको पनि अवेलेबल गरिदिनु होला। थर्ड र फोर्थ डेको आजै भयो भने। हजुर हुन्छ। डेली आज थर्ड डे र सेकेन्डको चाहिँ हालिदिनु भएको छ, बिस्तारै बिस्तारै हाल्नुहुन्छ होला। लिंक अलि त्यो डाउनलोडेड लिंक अलि ढिलो आउँदो रहेछ, त्यस कारणले त्यसलाई डाउनलोड गर्नुपर्ने फेरि अपलोड गर्नुपर्ने त्यो अलिकति टाइम लाग्दो रहेछ सर। हामीले युट्युबबाट नै क्लास गर्दा हुँदैन थियो? त्यहाँबाट गर्दा पनि हुन्छ होला, डिस्टर्बेन्स पनि कम हुन्थ्यो। युट्युबमा छ सर। जस्तै कि अन्तिममा हामीले क्वेशन सोध्दा गर्दा प्रब्लम हुन्छ नि त। Hello? Hello, madam. Hello? हजुर म्याम। सो सरी, हाम्रो एरियातिर आज नेटवर्क एकदमै डिस्टर्ब भइरहेछ। यो अलि विक भए जस्तो छ है, बिचबिचमा ल्याग भइरहेछ। म्याम हजुरको रिकर्डिङ हो फेरि यस्तै विक होला, त्यसो भए त आजको रिकर्डिङ I don't know. I cannot guarantee it. Yeah, यस्तै भइरहेछ। Anyways, think okay. आजको लागि क्लास लिनु पर्दा हुन्छ नि त, त्यो पर्सि भइरहेछ। स्क्रिन देखियो है? हजुर स्क्रिन देखियो म्याम। देखिएन?
देखियो बल्ल आयो देखिएछ Thanks. Yeah. So I was म चाहिँ डाइमेन्सन को पार्टमा थिएँ हैन यसमा चाहिँ आई वाज म फेरि यसलाई डिलिट गर्छु है म चाहिँ ग्रिडको कुरा गर्दै थिएँ यसमा के भयो भने अब हामीले ग्रिडको लाइन बनाउनलाई फर्स्टमा हामीले भर्टिकल कन्स्ट्रक्सन लाइन ड्र गर्छौं है त्यसको लागि चाहिँ भर्टिकल कन्स्ट्रक्सन लाइनको लागि चाहिँ हामीले एक्सएल टाइप गरेर एन्टर गर्छौं अनि भर्टिकलको लागि भी टाइप गरेर एन्टर गर्छौं ठीक छ त्यसपछि हामीले चाहिँ यहाँनिर यस कलमको सेन्टर पोइन्टमा हामीले यो लाइनको प्लेसमेन्ट गर्छौं है त त्यसपछि के भयो भने यो किनकि हाम्रो सेन्टर लाइन छ त्यही भएर हामीले यो चीजलाई सेन्टर लाइनको प्रपर्टिज दिनुपर्ने हुन्छ त्यसको लागि अब जस्तै हामीले यसमा सिलेक्ट गर्छौं हैन सेन्टर लाइन लेयरमा गएर यसको सेन्टर लाइन हामीले चुज गर्नु पर्यो सेन्टर है जस्तै सेन्टर लाइन भनेको हाम्रो यो जुन यहाँ देखिरहनु भएको छ सेन्टर लाइनको इन्डिकेसन चाहिँ यस्तो हुन्छ हाम्रो एउटा लाइन हुन्छ त्यसपछि एउटा डट हुन्छ है एन्ड देन इट इज अगेन फलोड बाइ द लाइन्स एन्ड द डट्स अल्टरनेट वेजमा सो यो भनेको हाम्रो सेन्टर लाइन भयो ग्रिड लाइन भयो अब के गर्छौं भने हामीले यसलाई कन्स्ट्रक्सन लाइनको यो अब हामीले किनकि हामीले यो यति बार मात्र चाहिन्छ यहाँदेखि चाहिँ हामीले यो माथिको यो लाइनलाई ट्रिम गरिदिन्छौं तलको पनि यो लाइनलाई ट्रिम गरिदिन्छौं अनि त्यसपछि यसलाई थोरै हामी बाहिरतिर स्ट्रेच गर्छौं यसलाई है बाहिरतिर स्ट्रेच गर्दियौं यसलाई पनि बाहिरतिर स्ट्रेच गर्दियौं है त त्यसपछि के गर्छौं भने यो चीजलाई हामीले अब अर्को ठाउँमा पनि कपी गर्नुपर्छ सबै सेन्टर लाइन्स ग्रिड्सको लागि हामीले कपी गर्छौं यो चीजलाई सो लेट्स सिम्पली म्याम यो कपी रेक्टेंगल कतिमा बनाउनु भएको छ यो मैले अहिले चाहिँ 2 फिटमा 2 फिटको अफसेट लिएर बनाएको रहेछ है चारैतिरमा चारैतिर अब यसलाई म के गर्छु भने यसलाई सेन्टर कलमको सेन्टरमा यसलाई म प्लेस गर्छु है त यो भयो यो भनेको अब हाम्रो यो y एक्सिसमा हाम्रो यो सेन्टर लाइन बन्यो अब त्यसै गरी हामीले यो x एक्सिसमा पनि होरिजन्टल सेन्टर लाइन बनाउँछौं त्यसको लागि एक्सएल टाइप गरेर h टाइप गर्नुस् होरिजन्टलको लागि त्यसपछि यो यसको पनि मिड पोइन्टमा लिन्छौं हामी अब किनकि हामीसँग यो सेन्टर लाइनको यो प्रोपर्टिज छ त्यही भएर हामीले सिम्पली यसलाई म्याच प्रोपर्टिज गरिदिन्छौं है त म्याच प्रोपर्टिजको लागि हामीले MA टाइप गरेर एन्टर गर्छौं त्यसपछि सिलेक्सन बक्स आउँछ भनेपछि कुन चाहिँ लाइनको प्रोपर्टी कुन लाइनलाई दिने हो हामीले यो लाइनको प्रोपर्टी यो लाइनलाई दिन्छौं सो हाम्रो यो होरिजन्टल सेन्टर लाइन बन्यो यसै गरी हामी यसलाई पनि ट्रिम गरिदिन्छौं अनि यता पनि ट्रिम गरिदिन्छौं थोरै यसलाई पनि स्ट्रेच गर्छौं हामी अनि यसलाई पनि स्ट्रेच गर्छौं है त यो हाम्रो होरिजन्टलमा बन्यो त्यसपछि यही चीजलाई हामीले फेरि कपी गर्छौं हैन कपी गर्छौं मानौ मैले कलमको एज पोइन्टलाई यो पोइन्टलाई मैले बेस माने है यहाँबाट मैले सिलेक्ट गरेर मैले जुन पोइन्टलाई बेस मानेछु त्यही पोइन्टमा लगेर मैले मेरो कर्सरलाई क्लिक गर्छु यहाँ है त अनि यहाँ पनि गरे सो यो के भयो भने मेरो ग्रिड लाइन प्रिपेयर भयो यहाँनिर हैन अब म के गर्छु भने यसलाई डाइमेन्सन दिन्छु है त यसलाई डाइमेन्सनिङ गर्नुपर्ने बेला अब के गर्नु पर्यो भने एलिमेन्ट टु एलिमेन्ट दिनु पर्यो त्यसपछि सेन्टर टु सेन्टर भनेको ग्रिड टु ग्रिड अनि त्यसपछि ओभरअल चाहिँ हामी एलिमेन्ट टु एलिमेन्टबाट स्टार्ट गर्छौं अब भनेको अब यहाँ पहिला हाम्रो के आयो कलम आयो हैन सो कलम हामी लिनियर डाइमेन्सन्स लिएर हाम्रो कलमदेखिको डाइमेन्सन सुरु गर्छौं सो त्यसको लागि हामीले DLI प्रेस गर्छौं है त DLI भनेको डाइमेन्सन्स इन लिनियर वे अनि त्यसपछि अब हामीले यो पोइन्टलाई सिलेक्ट गर्छौं यो पोइन्टलाई सिलेक्ट गर्छौं अनि यहाँनिर यसलाई ड्र्याग गरेर यहाँनिर राख्छौं यो भनेको 1 फिटको भयो हैन अब हामीलाई के छ भने यतातिर सबैमा हामीले त्यही डाइमेन्सन्सहरु कन्टिन्यू गर्नुपर्ने छ हामी डाइमेन्सन त्यही लाइनमा कन्टिन्यू गर्नु पर्दाखेरि हामीले हरेक पल्ट DLI दिनुपर्छ भन्ने हुँदैन है डाइमेन्सन कन्टिन्यू गर्नको लागि हामीसँग कमान्ड छ DCO है यो भनेको डाइमेन्सन कन्टिन्यू हो यो DCO टाइप गरेर एन्टर गर्नुहुन्छ भने के हुन्छ भने अब हामीले अघि नै यसमा चाहिँ यो पोइन्टमा हामीले डाइमेन्सन एन्ड गरेको थियौं अब DCO गरिसकेपछि यसले नेक्स्ट डाइमेन्सनको स्टार्टिङ पोइन्ट यहीँबाट लिन्छ यो पोइन्टबाट
सो अब यहाँबाट हामी हेर्छौँ भने यो भनेको मेरो 2 फिट 2 इन्चेस भयो हैन। त्यसपछि यो भनेको 5 फिट भयो। त्यसपछि यसलाई हामीले त्यही अनुसार सबैमा कन्टिन्यू गर्दै जान्छौँ। यो भयो, फेरि 1 फिट भयो, फेरि हाम्रो यो 2 फिट 4 इन्चेस भयो। यसरी गरेर हामीले डाइमेन्सन्सहरु दिन्छौँ यसलाई है त। यो भयो, यो भयो, यो भयो, and then again this and this। अब स्केप गर्छ। अब हामीले के हेर्यो भने यहाँनिर हाम्रो लेटर्सहरु टेक्स्टहरु चाहिँ यहाँनिर ओभरल्याप भइराछ। भनेपछि हामीले के गर्नु पर्यो भने फेरि डाइमेन्सन स्टाइलमा म्यानेजर बक्समा जाने अनि यसलाई हाम्रो सिलेक्ट भइराको जुन स्टाइलमा बसेर हामी काम गरिरहेछौँ त्यसलाई सिलेक्ट गरेर मोडिफाई गर्ने हैन। अनि यसको टेक्स्टको हाइटलाई हुन्छ नि हामीले अलि कम गरिदिन्छौँ यसलाई। सपोज मैले यसलाई 7 इन्चेस गरे है त। 7 इन्चेस गरेर एप्लाई गर्ने, क्लोज गरिदिने। यसलाई पनि ओके गरिदिने, यसलाई पनि अब क्लोज गर्ने। सो अब हामीले के गर्छौँ भने अब जुन हामीले नेक्स्ट अप्सन दिन्छौँ अनि सपोज मैले यहाँदेखि यहाँसम्मको डाइमेन्सन लिएँ हैन। यो भनेको अब हाम्रो स्मलमा भयो। यसको टेक्स्ट हाइट यो भन्दा कम भयो। यसले गर्दाखेरि के हुन्छ अब मेरो टेक्स्ट जुन हुन्छ त्यो ओभरल्याप हुँदैन। सो सिम्पली हामी के गर्छौँ अब यसको प्रोपर्टिज पनि हामी यसलाई दिन्छौँ। MA म्याच प्रोपर्टिजको लागि देन सेलेक्ट दिस डाइमेन्सन लाइन अनि त्यसपछि हामी सँगै के गर्छौँ यो सबैलाई त्यही तरिकाले म्याच प्रोपर्टिज गरिदिन्छौँ है। यो सबै भयो। देयर आर लट्स अफ अदर मेथड्स जहाँबाट तपाईहरुले के भन्छ एकैचोटिमा पनि गर्न सक्नुहुन्छ और 1 बाइ 1 गरे पनि हुन्छ। अब मेरो फेरि के भयो भने अब मैले यहाँनिर डाइमेन्सन दिएँ हैन। अब मैले यहीँबाट फेरि डाइमेन्सन कन्टिन्यू गर्नु पर्यो। त्यसको लागि म फेरि के गर्छु DCO इन्टर गर्छु किनभने मलाई यही लाइनमा डाइमेन्सन कन्टिन्यू गर्नु छ। त्यही भएर DCO गर्ने अनि त्यसपछि उसले फर्स्ट पोइन्ट यहीँबाट सिलेक्ट गर्छ। त्यसपछि कहाँसम्म लाने भनेको यहाँसम्म लाने हो। यो भयो। त्यसपछि यो भयो एन्ड देन यो भयो। फेरि यो हरेक हाम्रो अगाडिमा जे एलिमेन्ट्सहरु आइरहेछ त्यो सबैको हामीले डाइमेन्सन्सहरु यसमा दिनुपर्ने हुन्छ है। यो भयो, यो भयो। अब फेरि हामी अर्को साउथतिरको डाइमेन्सन दिन्छौँ। यो भयो DCO यसलाई कन्टिन्यू गर्छौँ हामी। त्यसपछि कलम टु कलममा यसलाई प्लेस गर्छौँ है। यो भयो। अब यहाँको पनि मैले यहाँसम्म लिए। सपोज मैले यही वालदेखिको लिए। यो भयो। त्यसपछि यो ढोकाको भयो, यो वलको भयो एन्ड देन यो कलमको भयो है। तीनतिरको भयो। अनि अब लेफ्ट वान इज हाम्रो इस्टतिरको पनि हामीले ओके। तपाईहरुको डाइमेन्सन्सहरु चाहिँ एकदमै एक्युरेट हुनुपर्छ है। किनभने त्यो एक्युरेट भएन भने अब किनकि हामीले डाइमेन्सन एडिट पनि गर्न मिल्छ हैन। अब 2 फिटको ठाउँमा हामीले त्यसलाई एडिट गरेर 3 फिट पनि बनाउन सक्छौं के। तर त्यो भनेको चिटिङ हो। त्यो चिटिङ गर्यो भने हाम्रो फिल्डमा त्यो लेआउट मिल्दैन। त्यही भएर त्यसरी चाहिँ गर्नु हुँदैन है। अब हाम्रो के भयो भने यसमा एलिमेन्ट टु एलिमेन्ट हाम्रो भइसक्यो। अब के गर्छौं भने हामी यसको सेन्टर टु सेन्टर डाइमेन्सन दिन्छौं। अब हामीसँग सेन्टर लाइन भनेको रिफरेन्स लाइन छ। त्यही भएर हामी के गर्छौं अगेन DLI गर्ने लिनियर डाइमेन्सन्स। त्यसपछि यसको यो सेन्टर लाइन लिने अनि यसको यो पिलरको सेन्टर लाइन लिने। क्लिक गर्ने र यहाँ राख्ने। भनेपछि यो कलमदेखिको यो कलमको सेन्टर टु सेन्टर डिस्टेन्स हाम्रो 11 फिट 3 इन्चेस भयो है। अब फेरि हामी डाइमेन्सन कन्टिन्यू गर्छौं यस्तै चारैतिर। यहाँ पनि मैले राखेँ, अर्को यहाँ पनि राखेँ, अर्को यहाँ पनि राखेँ है। त्यसपछि म अर्कोतिरको फेरि कलम सेन्टर टु सेन्टरको डाइमेन्सन दिन्छु। यहाँ DCO यो यहाँनिर भयो है।
चारैतिरको सेन्टर लाइन। मेक स्योर है, जस्तै तपाईँको यो जुन सेन्टर लाइनहरू जुन छ नि, यो सेन्टर टु सेन्टर डाइमेन्सन्सहरू छ, त्यो चाहिँ हामीले माथि पनि अब जस्तै हामीले यहाँ दियौँ भने योसँग चाहिँ यो मिल्नुपर्छ है। हामीले त्यो सेम ग्रिडमा गरिरहेछौँ भने फेरि कहिलेकाहीँ हामीले डाइमेन्सनको पोइन्ट सेलेक्ट गर्दाखेरि चाहिँ 1 इन्च 2 इन्चले यताउति कर्सर मुभ भएर हुन्छ, त्यसले गर्दाखेरि हाम्रो फिल्डमा लेआउट मिल्दैन। सो त्यो कुरा पनि ट्याली गर्नु होला सँगसँगै। अनि त्यसपछि अब हाम्रो एलिमेन्ट टु एलिमेन्ट भयो, सेन्टर टु सेन्टर भयो। अब हामी ओभरअल डाइमेन्सन दिन्छौँ, त्यो भनेको बिल्डिङको टोटल लेन्थ जुन चाहिँ यहाँदेखिको अनि यहाँसम्म छ है। यो भयो नर्थ साइड, एन्ड देन दिस इज यो यहाँसम्मको ईस्ट साइड, एन्ड देन दिस यो भनेको यहाँ भयो यो साइड, अगेन अन द वेस्ट साइड यहाँसम्म। यो भइसक्यो हाम्रो। अब के गर्छ हामीले जुन रेक्ट्याङ्गल बनाएको थियौँ त्यसलाई चाहिँ हामीले डिलिट गरिदिन्छौँ। अब यो के भयो भने हाम्रो डाइमेन्सन्स भयो। जस्तै मैले यहाँनिर 2 फिटको लेन्थ लिएर अफसेट गराएको थिएँ होइन, यो 2 फिटै हुन्छ भनेर हुँदैन। कहिलेकाहीँ हाम्रो अब जस्तै यो त हाम्रो सेम ग्रिडमा भएकोले भयो होइन, कहिलेकाहीँ चाहिँ हाम्रो चाहिँ अब बिल्डिङको इरेगुलर प्लान पनि भइरहेको हुन्छ होइन। त्यो अनुसार चाहिँ जस्तो हाम्रो प्लान हुन्छ त्यही अनुसारले हामीले त्यो डाइमेन्सन्सहरूलाई अलाइन गरेर राख्नुपर्ने हुन्छ है। यो चाहिँ अब जस्तै 2 फिटको डिस्टेन्समा हामीले डाइमेन्सन्सहरू दियो भने यो युनिफर्म देखिन्छ कि पछि हामीले जब प्रिन्ट आउट गरेर ल्याएर आउँछ भने त्यो डिफरेन्स रेक्ट्याङ्गल्सहरूले गर्दाखेरि हाम्रो डाइमेन्सनको लाइन्सहरू युनिफर्मली बसिरहेको हुन्छ। त्यो भयो। अब अर्को भनेको अब जस्तै हाम्रो यो ग्रिड लाइन भयो होइन, ग्रिड लाइनलाई पनि हामीले नेमिङ गर्छौँ। त्यसको लागि के गर्छ भने सानो रेक्ट्याङ्गल अर सर्कल होइन। आई युजुअली प्रिफर रेक्ट्याङ्गल सानो। जस्तै मैले यहाँ गरेँ होइन, एउटा रेक्ट्याङ्गल बनाएँ अनि यसमा म के गर्छु भने लेटर लेख्छु। यहाँनिर एउटा लेटर के दिएँ भने सपोज मैले यसलाई ए दिएँ, यो ठुलो भयो, यसलाई स्केल गरिदिन्छु म। स्केल गर्नुहोस् या के भन्छ यसलाई चाहिँ टेक्स्ट बक्समा गएर यसको साइज घटाउनुहोस्, त्यही हो। यो भएन। सपोज मैले यो गरेँ, यो भनेको मेरो के भयो ए ग्रिड भयो होइन। अब यस्तै म यो चिजलाई यो सबै ठाउँमा कपी गर्छु। यो भयो, यहाँ पनि कपी गर्छु, यहाँ पनि कपी गर्छु, अनि त्यसपछि यहाँ पनि कपी गर्छु। अब के गर्छु भने अब यो ए भयो, म अब यसलाई अल्फाबेटिकली नै जानुपर्छ। यसमा बी दिएँ, यसलाई सी बनाएँ। यही टेक्स्टलाई एडिट गर्नलाई डबल क्लिक गरेर एडिट गर्न सक्नुहुन्छ। डी एन्ड देन ई भयो है। अब के गर्ने भने यसलाई हामी सबै यो टेक्स्टलाई कपी गरिदिन्छौँ CO, अनि यसको एउटा यो रेफरेन्स मानेर हामीले यो चिजलाई यहाँ तल पठाउँछौँ यहाँनिर। यो भयो। सो हाम्रो एउटा ग्रिडको नेमिङ पनि भयो। र एकतिर हामीले अल्फाबेटिकली दिइरहेछौँ भने अलवेज रिमेम्बर होइन, यो जुन हामीले यो भर्टिकल ग्रिड बनाइरहेछौँ नि, यो भर्टिकल ग्रिडमा जहिले हाम्रो अल्फाबेटिक नम्बर जान्छ है। यो जुन होरिजन्टल ग्रिड हामीले प्रोभाइड गर्छौँ त्यसमा चाहिँ न्युमेरिक नम्बर जान्छ है। यसमा हामीले 1 दिनुपर्ने हुन्छ। यो चिजलाई चाहिँ पुट सेन्टर, यो 1 लाई चाहिँ हामीले सेन्टरमा राख्दियौँ मैले मुभ गरेर। यसलाई पनि अब हामी कपी गर्छौँ, यहाँ राख्छौँ अनि यहाँ राख्छौँ है। 1 and then 2 and then this is 3 है त। यसलाई पनि यो तीनटै चिजलाई हामीले कपी गर्छौँ। अनि अर्को कुरा चाहिँ के छ भने अब जस्तै हामीले यहाँ सेलेक्ट गर्यौँ होइन, हामीले यदि टप लेफ्ट कर्नरबाट हामीले सेलेक्ट गरिरहेछौँ भने हाम्रो कम्प्लिट अब्जेक्ट यदि सेलेक्ट भइरहेछ भने मात्रै सेलेक्ट हुन्छ एउटा। यो भनेको सेलेक्सन विन्डो भयो यो साइडको। र यदि हामीले यो कर्नरबाट हामीले गरिरहेछौँ भने, राइट बटम कर्नरबाट गरिरहेछौँ भने यो भनेको हाम्रो क्रसिङ विन्डो सेलेक्सन भयो है। अब जस्तै मैले यो लाइनलाई सेलेक्ट गर्नु पर्यो होइन, कि त मैले यसलाई डाइरेक्ट क्लिक गर्छु
है। र यदि मैले यताबाट सिलेक्ट गरिरहेको छु भने यो लाइनलाई मैले पुरै नै सिलेक्ट गर्नुपर्छ अनि मात्रै सिलेक्ट हुन्छ। यदि मैले आधी मात्र सिलेक्ट गरेँ भने यो लाइन सिलेक्ट हुँदैन। तर यदि मैले क्रसिङ विन्डोबाट गरिरहेको छु भने जुन अब्जेक्ट मेरो छोयो त्यो सबै सिलेक्ट हुन्छ यसमा। अब जस्तै मैले यसमा हाफ मात्र गरेँ भने पनि नि यो सबै मेरो सिलेक्ट हुन्छ। जुन जुन अब्जेक्टलाई त्यो क्रसिङ विन्डो सिलेक्सन बक्सले चुज गर्छ त्यो सबै सिलेक्ट हुन्छ। अब जस्तै मलाई यसमा यो 3टा मात्र चाहिरहेको छ हैन, त्यही भएर म यसलाई क्रसिङ विन्डोले सिलेक्सन विन्डोले सिलेक्ट गर्छु। त्यसपछि CO गर्ने अनि त्यसपछि यसलाई यहाँ नि कपी गरेर राख्दिने है। सो यो भयो हाम्रो के भयो यसमा चाहिँ ग्रिड लाइन अनि डाइमेन्सन लाइन रेडी भयो यसमा है त। अनि त्यसपछि अर्को के छ भने अब जस्तै हामीले नगरपालिकामा पास गर्नु पर्दाखेरि हामीलाई यो लेआउट्सहरु चाहिँदैन। यो भित्रको हामीले सिम्पली हाम्रो वल लाइन्सहरु मात्रै डिफाइन गरिदियो भने हुन्छ। त्यो लेआउट्सहरु हामीले बेड कहाँ राखेछ, हामीले टिभी कहाँ राखेछ, यो चीजहरु चाहिँ चाहिँदैन त्यसमा। त्यही भएर मैले अहिलेलाई चाहिँ डिलिट गरिदिएँ यो चीजहरुलाई हैन। तर हाम्रो कुन रुम के पर्पसको लागि हो त्यो चाहिँ देखाउनु पर्ने हुन्छ। त्यो साइड हामीले साइजेसहरु चाहिँ खुलाउनु पर्ने हुन्छ त्यसमा। अहिलेलाई मैले यो सबै डिलिट गरिदिएँ है। लेट्स से अब के छ भने अब यसमा हामीले अर्को के सोच्नु पर्यो भने अब हामीले यसमा यो जुन झ्यालढोकाहरु छ यिनीहरुलाई नाम दिनु पर्यो हैन। कुन साइजको झ्याललाई के नाम दिने। अब सपोज म के गर्छु भने नि अब लाइक मैले यहाँ अलरेडी नेमिङ गरेको छु पहिला हैन। सपोज यो मेरो विन्डो भयो, मैले यही नै चीजलाई कपी गरेँ यहाँनिर हैन, कपीहरु गरेँ हैन, यो भयो। अब मैले यसलाई के गरेँ भने यहाँनिर W राखेँ। यो मेरो W नाम गरेको जुन झ्याल छ त्यसको साइज भनेको 5 फिट भयो। यसको मतलब मेरो जुन यो 5 फिट यो साइजको झ्याल मैले जहाँ जहाँनिर राखेछु त्यो सबैलाई मैले W ले इन्डिकेट गर्छु। किनकि मैले यसमा सबै झ्याललाई 5 फिटको साइज दिएको छु, त्यही भएर मैले यसलाई W ले नै इन्डिकेट गर्छु यो सबैलाई है त। यहाँ भयो, अर्को यहाँ पनि भयो, अर्को यहाँ पनि भयो, अर्को यहाँ पनि भयो है। यो भयो। अनि सपोज मेरो यो जुन ढोका छ झ्याल छ यो मेरो 2 फिटको छ हैन, यो चेन्ज भयो। त्यही भएर म यसलाई के गर्छु भने अब यही चीजलाई म यहाँ लगेर आफ्नो कन्भिनियन्स अनुसार चाहिँ यसलाई नेमिङ गर्ने। यसलाई मैले सपोज W1 गरे है। यो W1 गरे मैले यसलाई। मेरो यही चीज 2 फिटको मेरो यहाँ पनि छ, सो म यसलाई पनि W1 गर्छु। अनि त्यसपछि के भयो भने अब मेरो यहाँ एउटा भेन्टिलेसन छ, सो भेन्टिलेसनलाई पनि हामीले देखाउनु पर्यो। त्यो भेन्टिलेसनको लागि हामीले के गर्छौँ भने यसलाई तपाईले W2 पनि गर्न सक्नुहुन्छ, नभए V भनेर पनि लेख्न सक्नुहुन्छ यो चीजलाई। सपोज मैले यसलाई V ले डिनोट गरे भेन्टिलेसनको लागि है त। अब यसमा के हेर्ने भने अब हाम्रो झ्याल के भन्छ ढोकाको बाँकी भयो। यसमा झ्यालको हामीले राखिसक्यौं है। त्यसपछि अब के गर्ने भने ढोका भयो। अब यो ढोका हाम्रो यो जुन मेन ढोका छ, मेन ढोकालाई हामीले के गर्छौं भने MD ले रिप्रेजेन्ट गर्छौं है। यसलाई पनि मैले कपी गरेँ यहाँ MD ले रिप्रेजेन्ट गर्यो। यदि तपाईको अरु पनि कुनै मेन ढोका छ भने तपाईले त्यसलाई MD1 गर्न सक्नुहुन्छ, MD2 गर्न सक्नुहुन्छ। यदि तपाईको ढोका अनि झ्याल सँगै छ भने डोर विन्डो DW ले पनि तपाई त्यसलाई रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। इट्स अल अप टु योर चोइस। कुनै हार्ड एन्ड फास्ट रुल चाहिँ हुँदैन। सपोज मैले यसलाई के गरे भने यो मेरो अर्को ढोका आयो हैन, यसलाई चाहिँ मैले D1 भनेर राखे यो, किनकि मेरो यो 3 फिटको ढोका छ हैन, र मेरो बेडरुममा पनि यहाँनिर 3 फिटको ढोका छ। त्यो दुईटै सेम साइज भएको हुनाले म के गर्छु यो चीजलाई D1 ले नै यसलाई रिप्रेजेन्ट गर्छु। यसलाई पनि रिप्रेजेन्ट गरे, यसलाई पनि रिप्रेजेन्ट गरे, D1 ले यसलाई रिप्रेजेन्ट गरे है। अनि मेरो जुन यहाँ ल्याबोरेटरीको ढोका छ यो भनेको 2 फिट 6 इन्चेसको हो, साइज फरक भयो, त्यही भएर म यसलाई D2 ले रिप्रेजेन्ट गर्छु है। सो यो भनेको मेरो झ्यालढोकाको लागि भयो। हामीले के गर्यौं भने फ्लोर प्लान हाम्रो रेडी छ, हामीले झ्यालढोका राखिसक्यौं, हामीले यसमा स्टेयरकेसको लाइन पनि देखाइदियौं हैन, डाइमेन्सन्सहरु भइसक्यो। अनि त्यसपछि अर्को के भयो यसमा ग्रिड लाइन देखाइदियौं, अनि झ्यालढोकाको पनि सिम्बल हामीले राखिसक्यौं। र अर्को कुरा चाहिँ के छ भने अब जस्तै हाम्रो ढोकाको ओरिएन्टेसन छ हैन,
हामीले ढोकाको ओरिएन्टेसन जहिले लेफ्टबाटै खोल्नुपर्छ भनेर हुँदैन, जहिले राइटबाटै खोल्नुपर्छ भनेर हुँदैन है। त्यो चाहिँ ड्रइङ अनुसार चाहिँ हामीले ढोका कहाँनिर राख्दा राम्रो हुन्छ त्यो चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। अब जस्तै यो ढोकालाई होइन मैले यहाँ राखेँ, तर यदि यो ढोकालाई म के भन्छ यसलाई यदि मैले यो साइडमा खोलेँ भने के हुन्छ भने यो मेरो एरिया डिस्टर्ब हुन्छ यहाँनिर होइन। यतातिर मैले खोलेँ भने यो एरिया मेरो डिस्टर्ब भयो। त्यही भएर जुन साइडमा हाम्रो वाल हुन्छ त्यो साइडमा हामीले ढोका खोल्नु पर्ने हुन्छ है। यसरी हामीले त्यही भएर राख्न गरेको हो यसलाई। तर कहिलेकाहीँ चाहिँ रुमको बिचमा पनि ढोका आइरहेको हुन्छ, त्यो चाहिँ अब फेरि रुमको लेआउटले डिफाइन गर्छ कि हामीले बिचमा ढोका दिइरहेछौँ भने किन दिइरहेछ त्यसको रिजन हुनुपर्छ। अनि अब यसमा भनेको अब हाम्रो अलमोस्ट सबै रेडी भइसक्यो एउटा फ्लोर प्लानको लागि। अब यसमा भनेको हामीले एउटा के गर्नु पर्यो भने सेक्सन लाइन देखाउनु पर्यो। अनि सेक्सन लाइन भनेको के हुन्छ भने हामीले जहिले पनि जहाँनिर धेरै डिटेलिङ्स हामीलाई देखोस् त्यस्तो ठाउँमा हामीले सेक्सन लाइन क्रिएट गर्नुपर्छ। अब जस्तै हामीले स्टेयर केसबाट काट्नु पर्यो भने होइन, स्टेयर केसबाट हामीले सेक्सन लाइन लिनु पर्यो भने हामीले कसरी लिने, यसलाई होरिजेन्टली लिने कि भर्टिकली लिने, त्यसरी लिनु पर्यो होइन। तर त्यसमा के छ भने अब जस्तै मेरो स्टेयर केस अहिले यो अलाइनमेन्टमा छ नि, यो ओरिएन्टेसनमा छ भने हामीले के गर्नु पर्यो भने हामीले यसको फ्लाइटको सेक्सन देख्नु पर्यो कि फ्लाइटको सेक्सन देखिनको लागि हामीले यसलाई के गर्नु पर्यो भर्टिकली काट्नु पर्यो होइन। यसलाई भर्टिकली काट्नु पर्यो। यदि हामीले यसलाई होरिजेन्टली काट्छौँ भने हामीले यसमा फ्लाइटको सेक्सन देख्दैनौँ। त्यही भएर हामीले के गर्यो भने यसलाई भर्टिकली काट्छौँ सेक्सन लाइन। त्यसको लागि हामी XL गऱ्यौँ कन्स्ट्रक्सन लाइन अनि V गऱ्यौँ भर्टिकल। अनि हामीले के गर्यो भने अब समवेयर यतातिर सपोज मैले यो मेरो फर्स्ट फ्लाइट भयो होइन, तपाईँले फर्स्ट फ्लाइटमा काटिरहनु भएको छ कि सेकेन्ड फ्लाइटमा लिइरहनु भएको छ त्यो हेर्नु पर्यो यसमा। सपोज मैले अहिले फर्स्ट फ्लाइटमा लिएँ होइन, फर्स्ट फ्लाइटमा लिएँ मैले यसलाई यहाँनिर राखेँ सेक्सन लाइन। अब यसलाई म के गर्छु, यसलाई पनि सेक्सन लाइनको प्रपर्टिज दिन्छु है। यसलाई म सेलेक्ट गर्छु अनि यसलाई चाहिँ यसको सेक्सन लाइन वेयर इज द सेक्सन लाइन भनेर section line I think I cannot find it here। मेरो यहाँ चाहिँ सेक्सन लाइन डिफाइन भइरहेछ, त्यही भएर म यसलाई मेश प्रपर्टिज गरिदिन्छु अहिलेलाई चाहिँ। अब सेक्सन लाइनमा के हुन्छ भने जस्तै सेन्टर लाइनमा हाम्रो एउटा लाइन हुन्छ अनि अर्को डट हुन्छ, यो चाहिँ अल्टरनेट वेमा गइरहेको हुन्छ। सेक्सन लाइनमा कस्तो हुन्छ भने एउटा लाइन हुन्छ अनि दुईटा डट हुन्छ सेक्सन लाइनको रिप्रेजेन्टेसन। सो मसँग सेक्सन लाइन अलरेडी यहाँ छ, त्यही भएर म के गर्छु यसकै प्रोपर्टिज म त्यो कन्स्ट्रक्सन लाइनलाई दिन्छु। यसको लागि मैले मेश प्रपर्टिज गरेँ, selected and then give it है। यो भयो। अब म के गर्छु यसलाई ट्रिम गरिदिन्छु बाहिरको लाइनलाई। यसलाई मैले अगेन थोरै एक्सटेन्ड गरेँ हैन, यसलाई पनि मैले थोरै एक्सटेन्ड गरेँ। अब हामीले कतातिर हेर्ने हो सेक्सन गर्दाखेरि हैन। अब जस्तै हामीले यहाँ गर्यो भने हामीले दुईटै स्टेयरकेसको दुईटै फ्लाइट हामीले देख्नुपर्ने हुन्छ। त्यो दुईटै फ्लाइट देखिनलाई हामीले अब यो साइडमा यदि लिइरहेछौँ भने हामीले यतातिर यो ईस्ट डिरेक्सनमा हामीले सेक्सन देखाउनु पर्यो, सेक्सनको साइड है। अनि के छ भने यो हामीले किन अब जस्तै हामीले ईस्ट डिरेक्सनमा लियौँ भने के छ भने हाम्रो यो यति मात्र डिटेल देखिन्छ, यसमा यतातिरको डिटेल आउन्न। त्यही भएर हामी के गर्छौँ भने यो सेक्सन लाइनलाई स्लाइटली मैले यता सेकेन्ड फ्लाइटमा लिएँ र यसलाई मैले वेस्टतिरको ओरिएन्टेसन दिएँ। मैले लाइन लिएर यसलाई वेस्टतिरको ओरिएन्टेसन बनाउन सक्नुहुन्छ यतातिर। के भयो? डाटा सुधे जस्तो होला, टेक्निकल प्रब्लम होला। लौ न त आजको लागि यति नै राख्ने क्या हो।
एकछिन है सरहरू, म एकचोटि कुरा गर्छु उहाँसँग। म्याडमको चाहिँ ल्यापटप चाहिँ अफ भयो होला, त्यहाँ अघि अफको सिन देखाएर थियो। ब्याट्री लगेको थियो ब्रो। म्याम अफलाइन जानुभएको छ भनेपछि सायद त्यही नै होला। त्यसो भए आजको लागि त समय पनि भ्यायो होला, डाइमेन्सन त भयो नि, आजको लागि छोडिदिँदा हुन्छ। आजलाई यति गरौँ सबैले। ल ठिक छ। टप भ्यू, साइड भ्यू अनि बिमको सेक्सनहरु टाइम पनि गर्दा भयो सर, टाइम पनि भयो। भोलि चाहिँ अब एलिभेसन सिक्नुपर्छ। हुन्छ सर, थ्याङ्क यू। एलिभेसन, साइड भ्यू, टप भ्यूहरु राम्रो छ। अनि टेलिग्राममा कहाँ छ त फाइलहरु? टेलिग्राममा के छैन यार, मैले भक्कु गरे हो। आज जोइन गरेको त्यो छैन कि, त्यो एकचोटि गर्दैन न? हामीले यो स्ट्रक्चरल ड्रइङ पनि हेर्छौं। गरम हुन्छ रे यसले। अलिअलि त्यो डिटेलमा चाहिँ सरफेसियली अलिअलि चाहिँ सिकाउँछु भन्नुभएको थियो। जस स्ट्रक्चर चाहिँ सर्फेसियली लाइक के इम्पोर्टेन्ट कुराहरू मात्र चाहिँ सिकाउनुहुन्छ। त्यही सर्फेसियली सिकाउँछु, डिटेलली चाहिँ अब गर्नुपर्छ। स्ट्रक्चर ड्रइङ चाहिँ मेन हो नि ब्रो, त्यो अलि हल्का हेर्दिनु पर्यो नि डिटेलली। एमआरटी अनुसार जुन छ नि अहिले नेपाल सरकारले निर्धारण गर्नुभएको, त्यो अनुसार उहाँले 1000 स्क्वायर फिट भन्दा कमको लागि जुन हामीले गर्नुपर्छ त्यो अनुसार उहाँले भनिदिनुहुन्छ के बनाउनु पर्छ। अब त्यो टप भ्यू, साइड भ्यू अनि स्ट्रक्चरहरु चाहिँ अलि राम्रो हेर्दिनु पर्यो के सर। टेलिग्राममा भएको कन्टेन्टलाई एकचोटि अझै त्यो गर्दैन अपलोड। आजलाई सकेको हो होइन, उहाँ अलिकति नेटवर्क इस्युले आउनुहुन्छ हाम्रो क्लास सुन्दै है। सर टेलिग्राममा फाइल त छैन सर। फाइल त छ होला कि, आज हामीले जोइन गरेको छैन कि, त्यो अगाडिको त्यो फाइलहरु एकचोटि फेरि गर्दिन अपलोड। यता सुन्नु अर्गनाइजर सर, यो हैन तपाईले यो नेम ट्रेनिङ टेलिग्राममा दुईटा त्यो भन्नु, एउटामा चाहिँ तपाई आफ्नो चाहिने इन्फर्मेसन दिनेहरु मात्र गर्नु, यो च्याटहरु नहोस्। अर्कोमा चाहिँ यो भएको डाउट भएको कुराहरु त्यो गर्न मात्र के, यो फाइलहरु सबै मिक्स म्याक्स हुँदो रहेछ, थाहै लाग्दैन कहाँ गयो कहाँ गयो, डबल त्यो ट्रिपल हुँदो रहेछ। म्यामको आवाजै आइरहेछ। एउटा चाहिँ च्याट अफ गरिदिनु पर्यो तपाईले, अर्गनाइजर जो एडमिन छ उहाँले मात्र चाहिने जति डकुमेन्ट त्यसमा पोस्ट गरिराख्नु डाटा इन्फर्मेसनहरु। अर्को